कल्याण समाज अम्बियोक चियाबारीद्वारा आगामी मिति 29 जनवरी 2023 को दिन आइतबार को दिन अम्बियोक खेल मैदान में हामीले सांगीतिक कार्यक्रम को आयोजना गरेका छौं। यो कार्यक्रम को औचित्य रहेको छ। हामीले आजसम्म गर्दै आएको जनकल्याण समाजले कतिपय अम्बियोक क्षेत्रको बिमारीहरूलाई लिएर कार्यक्रम गर्दै आइरहेका छौं र यो कार्यक्रम चाहिँ विशेष रहेको छ। हामीले जनसेवा हेतुको निम्ति गर्दै छौं र सम्पूर्ण जनमानसलाई हामी अगुवाई जनकल्याण समाजको तर्फबाट अनुरोध आग्रह गर्न चाहन्छौँ। सबैले यस कार्यक्रममा उपस्थिति हाम्रो कार्यक्रमको शोभा बढाइदिनुहुन्छ भनेर आशा साँचेका छौँ। यस कार्यक्रममा चाहिँ विशेष गरी हामीले डुवर्सको छोरो है हाम्रो राष्ट्रिय अनि अन्तर्राष्ट्रिय क्षेत्रमा उहाँले साङ्गीतिक क्षेत्रलाई लिएर अहिलेसम्म चर्चित गायक है पुष्पन प्रधानज्यूलाई हामीले विशेष रूपमा निम्ताएका छौँ। साथै उहाँको साथमा अमित बराल अनि साथै पूजन राई, गोकुल दर्जी जसले चाहिँ एउटा पात बजाएर पनि है विभिन्न प्रकारको धुनहरू उहाँले बजाउने गर्छन्, उहाँलाई पनि हामीले विशेष रूपमा निम्ताएका छौँ। हाम्रो क्षेत्रीय कलाकारहरूलाई एउटा प्रोत्साहन दिन हेतु साथै एउटा मञ्च दिन हेतु नै गर्दैछौँ र अम्बियोक क्षेत्रकै हाम्रो कलाकारहरू ससाना भाइ बहिनीहरू छन् र उहाँलाई हामीले केही समयको निम्ति चाहिँ कार्यक्रम दिने भएका छौँ। विशेष गरेर समय चाहिँ हामीले रात्रिको समय छ, हाम्रो 6 बजीदेखि लिएर हामीले 11 बजीसम्म सोचेका थियौँ। तर अब हामीले प्रशासनलाई पनि बुझ्नुपर्छ र प्रशासनको गाइडलाइन अनुसार चाहिँ हामीले विशेष गरेर हाम्रो कार्यक्रम 5 देखि 9 बजीसम्म हुने भएको छ। मैले अघिबाट पनि भनिसकेको छु, हाम्रो उद्देश्य त धेरै छ तर उद्देश्यलाई हेर्दाखेरि चाहिँ हामीले हाम्रो एउटा हामी बगानमा बस्ने मानव हौँ र मानिसहरू र बगानमा हामीलाई आर्थिक अवस्था कमजोरी चाहिँ हुन्छ र आर्थिक अवस्था कमजोरी साथसाथै हामीलाई विभिन्न प्रकारको रोगको चपेटमा पर्छौँ। उहाँहरूले अब हस्पिटलतिर ट्रिटमेन्टहरू गर्न सक्दैनन् र उहाँहरूलाई त्यो ट्रिटमेन्टको निम्ति थप सहयोग हामीले पुर्याउँदै आइरहेका छौँ र अब गएर चाहिँ हाम्रो एउटा उद्देश्य रहेको छ। विशेष गरेर चाहिँ हाम्रो अम्बियोक क्षेत्र एउटा बगानको क्षेत्र भए पनि यस क्षेत्रमा हामीले जनसेवामूलक कार्यक्रम कसरी गर्न सकिन्छ र आगामी दिनमा कस्तो कस्तो कार्यक्रम गर्दैछौँ भन्ने कुरा चाहिँ विशेष गरेर हाम्रो एउटासम्म एम्बुलेन्स गाडी छैन है र हाम्रो उद्देश्य चाहिँ एउटा एम्बुलेन्स गाडी कहीँ कतैबाट पनि भित्राउने अथवा भएन भने यस्तै कार्यक्रमहरू गर्दै गर्दै गएर एक दिन चाहिँ हामीले यो हाम्रो सपना पुरा गर्न सक्छौँ भने हाम्रो यही उद्देश्य रहेको छ। विशेष 2021 स्थापना भएदेखि चाहिँ हामीले मानिसहरूको निम्ति नै कार्यक्रम यही बिमारीहरू है गाउँघरमा के कस्तो अब कति गरिब दुःखी अवस्थामा रहेका छन् अब त्यही नै लिएर नै हाम्रो फोकस चाहिँ त्यही अहिले चाहिँ त्यही मात्रै रहेको छ। विशेष गरेर चाहिँ अब आर्थिक अवस्था कमजोर हुन्छ उहाँहरूलाई केही सहयोग पुऱ्याउँ भन्ने उद्देश्य चाहिँ अहिले त्यही मात्रै रहेको छ। विशेष गरी अम्बियोक जनकल्याण समाजको आयोजनामा यस आयोजित कार्यक्रममा हामी सम्पूर्ण गोरुबथानवासीलाई नै यो आह्वान गर्न चाहन्छौँ कि यो आउने हाम्रो कार्यक्रम सफल होस् भन्ने हामीले सोचेको छौँ र त्यसरी नै हामीले प्रेस कन्फरेन्स गरिरहेका छौँ। र म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ जनकल्याण समाजले विगतमा 2021 सुरु गरेर हामीले जुन कार्यहरू हामीले गरेका छौँ हाम्रोमा फोटो भिडियोहरू पनि हाम्रोमा लछेप्रे रहेको छ र हिजो अस्ति मात्रै हामीले एउटा फुटबलको आयोजना गऱ्यौँ र एकदमै सफल भयो र हामी सहयोगीहरू भन्दा पनि हामीलाई सबैले नै सहयोग गरेको छ, धेरैले सहयोग गरेको छ र केही रकमहरू हामीले जम्मा गर्न सक्यौँ। हाम्रो एउटा भिजन एउटा मिसन एकदमै हामीले के सोचेको छौँ भन्दा पनि बगानको गरिब गुरुबाहरूको निम्ति हामीले धेरै जग्गा धेरै ठाउँमा लगभग 5-6 परिवारहरूलाई हामीले आर्थिक सहयोग पनि राम्रोसँगले आर्थिक सहयोग पनि हामीले गरेको छौँ र यो कार्यक्रम हामीले सफल बनाएर जति हामी पैसाहरू हामी कलेक्सन गर्न सक्छौँ त्यो पैसाले हामीले यहाँ अहिले जति पनि हाम्रो दुःख पीरहरू छ योहरूलाई यो मर्काहरूलाई सहयोग गर्नको निम्ति हामीले यो कार्यक्रम गरेको। मेन यो कार्यक्रम जुन पुष्पन प्रधानको जुन एउटा कार्यक्रम छ यसको महत्त्व चाहिँ यो छ।